Didi, you put that honey out of the other? Mother, I नमस्ते एन्ड वेलकम ब्याक अगेन एके मोटो ब्लग्समा यहाँहरु सम्पूर्णलाई सो आज चाहिँ हामी धनकुटाको पाखरीबासमा रहेको ताल तलैयातिर जाँदै छौ एकदमै रमाइलो छ यो ठाउँ अब यहाँबाट हामी छिर्दै छौ यहाँबाट अलिकति तलतिर गएर अफरोड भेट्छ अफरोड पछाडी चाहिँ हामी त्यहाँनिर तालतिर अनि त्यहाँनिर एकदम पार्कहरुको भएको ठाउँतिर जाँदै छौ हेर्दै गर्नु होला दिदी यो बुदा धानियाबाट झर्छ म त बाबु केही थाहा छैन आज टेके ये उधर बड़ा होला क्या? कहाँ जाने थे? बुद्धा थान। बुद्धा थान? हाँ। ये बड़ा हो? यहाँ बड़ा किन्नवर दर पाखरीबास चोक बाट भित्र लागिसके पछाडी चाहिँ यहाँनिर हामी अघि रोड कन्फ्युज भइरहेको थियो त्यही भएर त्यहाँ एकजना भाइलाई पनि सोध्यौँ अनि अहिले यो बाटो चाहिँ रहेछ यता पनि अफरोडै रहेछ अगाडि सबै अब हामी तल पुग्न लाग्यौँ भन्दा पनि हुन्छ अब यहाँ अगाडि चाहिँ एउटा जालपादेवी मन्दिर रहेछ अनि त्यो मन्दिर पछाडि चाहिँ त्यस बुद्धको मूर्ति हुँदै चाहिँ भित्र छिरिने रहेछ जालपादेवी दामी रहेछ यहाँ चाहिँ बवाल छ है ल यो ठिक छ ल कहाँ हस्पिटल पो आइपुग्यो त हामी त यताबाट आउँछ होला यतै हो यतै हो बाटो जाटो थाहा छैन कुदेको कुदै धुलै धुलो छ त हौ अनि यता त नि गाजहरू यहाँ रहेछ हाम्रो बुद्ध भगवान्को मूर्ति अनि यसलाई चाहिँ मिनी इलाम पनि भन्नुहुन्छ अरे यहाँनिर अब पहिलोचोटि आएको नि त घुम्न अनि यता फेरि चिया बगान पनि छ क्या यता यहाँ पोखरी जस्तो पनि एउटा के छ क्या दाइ होइन यहाँ चिया बगान पनि छ अनि यहाँनिर चाहिँ बुद्ध भगवान्को मूर्ति गाडी एउटा आयो भने धुलो लास उठ्दो रहेछ यहाँनिर चाहिँ पोखरी पनि छ क्या यस्तो दामी छ नि कस्तो सफा छ क्या यहाँनिर आम्मा अनि यता माथि चिया बगान अनि यहाँनिर खेल्नको लागि ठाउँहरू पनि रहेछ हर्स राइड पनि हुने रहेछ यहाँनिर घोडा नि पालिरहनु भएको रहेछ यता माथि छ चिया बगान माथि हाम्रो पाखरीबास बजार माथि फेरि यहाँबाट हेर्ने ठाउँ पनि रहेछ भ्यू पोइन्ट स्मल भ्यू पोइन्ट चिल्ड्रेन पार्क होला क्या यो अब हामी चाहिँ यहाँ होइन के कस्तो छ अलिअलि हेरिदिउँ हल्का अब एक्सप्लोर पनि गरौँ भनेर आएको अब यस्तै हो दामी रहेछ क्या फोन यहाँ पनि रहेछ नि त डबल रहेछ दुईतिरै रहेछ क्या यता यता दुईतिरै रहेछ अब यहाँनिरको हामी हल्का सिनेमेटिकहरू खिच्छौँ अनि हेर्नु है त गाइड्सहरू हामी ठ्याक्कै ताल तलैयाको माथिल्लो साइडबाट देखाउँदैछौँ तपाईँहरूलाई भ्यू अनि यहाँ तलतिर देख्नुभयो होला चियाको बगानहरू पोखरीहरू अब यो माथिल्लो साइडमा चाहिँ देख्दै हुनुहुन्छ महादेवको मूर्ति अनि यो पनि गजबले बनाउनु भएको रहेछ है यता वरिपरि गजबले देखिन्छ यता तल्लो साइड फेरि पनि यहाँनिर चाहिँ तपाईँको पिङहरू पनि रहेछ बच्चाहरू खेल्ने होइन एकदम राम्रो ठाउँ रहेछ पिङहरू भयो यो चाहिँ एउटा केज बनाएर यहाँनिर वन्यजन्तुहरू राख्नु भएको रहेछ यो चराचुरुङ्गी पनि छ यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न प्रकारको चराहरू ढुकुर भयो मयुर भयो होइन अनि यो चराहरू यो कुखुराहरू पनि रहेछ योहरू पनि देख्न सक्नुहुन्छ त्यसपछि यहाँनिर अर्को यो बाँदरहरू र मृगहरू पनि राखेको रहेछ एकदम गजबले क्या अब हुन्छ नि चिडियाखाना जस्तो पनि बनाइदिनु भएको रहेछ यो पार्कभित्र नै अनि गजबको लाग्यो एकदम बवाल छ यहाँ आएपछि सबै थोक नै देख्न पाइन्छ चिया एकतिर चिया बगानहरू एकतिर भने अर्कोतिर दुईवटा ठुलो ठुलो तालहरू देख्न सक्नुहुन्छ होइन अनि तल्लो साइडमा चाहिँ बुद्धको एकदम गजबको मूर्ति पनि रहेछ तर यतातिर चाहिँ यो ग्राउन्ड फिनिसिङ भएको छैन क्या र झारहरू पलाएको छैन त्यति साह्रो होइन अनि यसो बोट बिरुवाहरू पनि लाउनु भएको छैन
अनि माथिल्लो साइडमा चाहिँ जे होस् यो ताल एकदम सफा रहेछ होइन गहिरो छ जस्तो छ अनि जे होस् मजाको छ अनि यो डाँडातिर पनि देख्दै हुनुहुन्छ यहाँनिर चियाको बगान पनि एकदम राम्रो छ घुम्नलाई यतातिर आएर फोटो सोटो खिच्ने टन्नै हुनुहुँदो रहेछ मान्छेहरू टन्नै नै होइन घुम्नुको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ तपाईँहरू पनि यदि पाख्रीबास अथवा धनकुटाको नजिकबाट हुनुहुन्छ भने चाहिँ आउनु होला घुम्नुलाई अनि नजिकको जिल्लाहरू भयो तेह्रथुम भोजपुर होइन अनि यस्तै शङ्खासभा वरिपरिको जिल्लाहरूबाट आउनुहुन्छ भने चाहिँ एकदम राम्रो छ है यो ठाउँ पिकनिक स्पोटको लागि होइन घुम्नुको लागि चाहिँ एकदम राम्रो छ है ताल तलैया पार घुम्दा चाहिँ एकदमै मजा आयो अनि गजबको ताल रहेछ वरिपरि हरियाली न हरियाली होइन यहाँनिर देख्दै हुन्छ माथिल्लो साइडमा पाख्रीबास बजार त्यहाँदेखि मुनि शिवको मूर्ति त्यस पछाडि हरियाली भएको चिया बगानहरू अनि तालहरू पनि सो यो चाहिँ पूर्वी नेपाल धनकुटा जिल्लाको पाख्रीबास बजारबाट तल्लो साइडमा छ लोकेसन चाहिँ ठ्याक्कै भन्नुपर्दा अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ छिमेकी जिल्ला होइन छिमेकी गाउँठाउँबाट घुम्नलाई एउटा रिफ्रेसमेन्टको लागि चाहिँ एकदम राम्रो ठाउँ छ यो यहाँ आएर घुम्नु डुल्नु सो तपाईँहरू जतिजना पाख्रीबासबाट हुनुहुन्छ हिलेबाट हुनुहुन्छ धनकुटा जिल्लाबाट हुनुहुन्छ अथवा छिमेकी जिल्लाहरू अथवा नेपालबाट अधिकांश नेपालबाट जो जति हुनुहुन्छ जतिजनाले मेरो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई एकचोटि आएर चाहिँ घुम्नुहोस् यो ठाउँ एकदम राम्रो छ भन्न चाहन्छु सो डोन्ट फरगेट टु लाइक सेयर एन्ड सब्सक्राइब यति मोटो ब्लग्स अन्य भिडियोहरू अझै पनि आउनेछ सो अन्य ट्रेक गएको अन्य नयाँ ठाउँहरूको म फेरि यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउनेछु यहाँहरू समक्ष सो प्लिज डोन्ट फर्गेट टु लाइक होइन कमेन्ट पनि गर्नुहोला तल सो थ्याङ्क यू फर वाचिङ